हिजो चाहिँ त्यहाँ के अरे को दुर्घटनामा त्यहाँ चाहिँ जानुभएका सबै चाइनिजहरू चाहिँ भ्रमणमा गएको होइन, तिनीहरू चाहिँ कुनै न कुनै चाहिँ लगानीको चाहिँ क्षेत्रमा चाहिँ त्यो अवलोकन गर्न गएको देखिन्छ। त्यो विदेशी लगानीलाई पनि यसले चाहिँ धेरै प्रभाव पारिरहेको देखिन्छ, किनभने विदेशीहरू चाहिँ सबै काम काम फिल्डमा जानुपर्ने हुन्छ, हाम्रो आकाश सुरक्षित छैन, हाम्रो एयरलाइन्सहरू सुरक्षित छैन, हाम्रो हेलीहरू चाहिँ एयरलाइन्स हेली चाहिँ क्रे सर्भिसहरू सुरक्षित छैन भने देखाउँछ। त्यस कारणले अब आम चाहिँ चासो चाहिँ हाम्रो लामो छलफल हामीले गरेका छौँ। अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ। 2081 साल साउन 22 गति बसेको मन्त्री परिषद बैठकको निर्णयहरू यस प्रकार छ। त्यो बैठकमा चाहिँ हाम्रो धेरै निर्णय भएको थियो होइन, तर त्यसमध्ये पनि 3-4 निर्णय त अस्ति त्यही दिन सुनाएको मैले। र त्यस दिनको बैठकको निर्णयहरू यस प्रकार छन्। अर्थ मन्त्रालयको प्रस्तावमा चाहिँ भएको पहिलो निर्णय छ, एसियाली विकास ब्याङ्कबाट क्लाइमेट रेजिलिएन्ट ल्यान्डस्केप्स एन्ड लिभलीहुड्स परियोजनाका लागि प्रस्ताव गरिएको 20 मिलियन अनुदान तथा 10 मिलियन अमेरिकी डलर ऋण सहायता स्वीकार गर्ने सम्बन्धमा वार्ता टोली गठन गर्ने निर्णय गरे हो। त्यस्तै अर्थ मन्त्रालयकै अर्को चाहिँ निर्णय छ, बेलायत सरकारबाट सामर्थ्य शीर्षक अन्तर्गत एनहेन्सिङ जेन्डर एन्ड ह्युमन डेभलपमेन्ट आउटकम्स थ्रु सिस्टम स्ट्रेन्थनिङ कार्यक्रमको लागि प्राप्त हुने 38.8 मिलियन पाउन्ड स्टर्लिङ करिब रु 6,58 करोड अनुदान सहायता सम्बन्धी समझदारी पत्र स्वीकृत गर्ने कुरा चाहिँ भएको थियो। त्यस्तै तेस्रो निर्णय चाहिँ हाम्रो अर्थ मन्त्रालयकै प्रस्ताव थियो, बेलायत सरकारबाट रेजिलियन्स एडाप्टेसन एन्ड इन्क्लुजन इन नेपाल आरएआइएन कार्यक्रमको लागि प्राप्त हुने 38.5 मिलियन पाउन्ड स्टर्लिङ करिब रु 6,50 करोड अनुदान सहायता सम्बन्धी समझदारी पत्र स्वीकृत गर्ने कुरा गरिरहेको छ। त्यो चाहिँ सबै बेलायत सरकारको सहयोग थियो, एउटा एसियाली विकास ब्याङ्कको सहयोग थियो, दुईवटा चाहिँ बेलायत सरकारको सहयोग थियो। त्यस्तै यो चाहिँ महत्त्वपूर्ण किन छ भने नयाँ सरकार बनिसके पछाडि यो विदेशीहरूको अनुदान र चाहिँ सफलनको कुराहरू चाहिँ आइरहेको कुरा चाहिँ म यहाँहरू जानकारी गराउँछु। र यो चाहिँ अन्तर्राष्ट्रिय कम्युनिटीले अहिलेको सरकारलाई बढी अब विश्वास गर्न थाल्यो भन्ने कुरा पनि सबैजना जनाउँछ। चार चाहिँ कानुन न्याय तथा सङ्घीय मामिला मन्त्रालयको प्रस्तावमा चाहिँ यो निर्णय गरिएको छ, राजस्व न्यायाधिकरण नेपालगञ्जको कानुन सदस्य तथा अध्यक्ष पदमा उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासका माननीय न्यायाधीश श्री रामजी प्रधानलाई तोक्ने निर्णय भएको छ। त्यस्तै कानुन मन्त्रालयकै अर्को चाहिँ प्रस्तावको माथिको निर्णय छ, सत्य निरूपण तथा मेलमेलाप आयोगका सचिव श्री उदयराज सापकोटालाई कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको सचिव र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव श्री फणेन्द्र गौतमलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव पदमा सरुवा गरेको छ। त्यस्तै प्रकारले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयकै अर्को चाहिँ प्रस्तावमा चाहिँ अर्को निर्णय छ, त्यो भनेको चाहिँ नेपाल न्याय सेवा कानुन समूहका राजपत्राङ्कित प्रथम श्रेणीका अध्यायका अधिकृतहरूलाई सोही सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको अध्यायको पदमा बढुवा गरी पदस्थापना गर्ने निर्णय भएको छ। त्यो पदस्थापना गरेको निर्णयमध्ये क रक्षा मन्त्रालयको सहसचिव पदमा यो त बिग्रिएछ ल सहसचिव पदमा कार्यरत श्री आलोक चन्द्र श्रेष्ठलाई सत्य निर्माण तथा मेलमेला आयोगको सचिव पदमा, त्यसै ख नेपाल कानुन आयोगको सहसचिव पदमा कार्यरत श्री पराशर ढुङ्गानालाई नेपाल कानुन आयोगको सचिव पदमा पदस्थापना गरिएको छ। त्यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयकै अर्को निर्णय छ, त्यसको प्रस्तावमा नेपाल सरकारले गरेको निर्णय, श्रम अदालतको अध्यक्ष पदमा उच्च अदालत सुर्खेतका माननीय न्यायाधीश श्री जनक पाण्डेलाई तोकेको छ। हाम्रो निर्णय नम्बर 8 गृह मन्त्रालयको प्रस्ताव छ, गृह मन्त्रालयको प्रस्तावमा चाहिँ क्याबिनेटले गरेको फैसला निर्णय चाहिँ यस प्रकार छ, प्रहरी नायब महानिरीक्षक रामदत्त जोशीलाई नेपाल प्रहरीको जनप्रत प्रहरी समूहतर्फको प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गर्ने, डिआइजीलाई एआइजी बढुवा भएको भनौँ सरल बुझ्ने भाषा भन्दाखेरि। त्यस्तै
गृह मन्त्रालयको प्रस्तावमा अर्को चाहिँ फैसला निर्णय छ, नेपाल प्रहरीका प्रहरी अतिरिक्त महानिरीक्षकहरूलाई देहाय बमोजिम सरुव तथा पदस्थापना गर्ने भनेको छ। सरुव क नामथर दिपक थापा साबिक दरबन्दी काठमाडौँ उपत्यका प्रहरी कार्यालय, सरुव गरिएको दरबन्दी केन्द्रीय अनुसन्धान ब्युरो। दुई श्यामलाल गेवाली केन्द्रीय अनुसन्धान ब्युरोबाट नेपाल प्रहरी प्रधान कार्यालयमा चाहिँ सरुवा भएको छ। त्यस्तै किरण बज्राचार्यलाई प्रहरी प्रधान कार्यालयमा हुनुहुन्थ्यो, त्यहाँबाट उहाँलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालयमा सरुवा गरिएको छ। ख पदस्थापनामा चाहिँ यो चाहिँ सरुवाको अपदस्थापना। नामथर रामदत्त जोशी साबिक दरबन्दी नेपाल प्रहरी प्रधान कार्यालय प्रदेश समन्वय विभाग, पदस्थापना दरबन्दी चाहिँ नेपाल प्रहरी प्रधान कार्यालय कार्य विभाग। त्यस्तै रक्षा मन्त्रालयको अर्को सँग सम्बन्धित अर्को चाहिँ निर्णय छ, नेपाली सेनाका एकजना सहायक रथीलाई उपरथी पदमा, चारजना महासेनालाई सहायक रथी पदमा, एकजना प्रमुख सेनालाई महासेनानी पदमा र एकजना एक्टिङ प्रधान महासेनालाई महासेनानी पदमा बढुवा गर्ने निर्णय गरेका छ। रक्षा मन्त्रालयको चाहिँ अर्को प्रस्तावको चाहिँ रक्षा मन्त्रालयसँगै सम्बन्धित अर्को चाहिँ निर्णय छ, राष्ट्रिय सुरक्षा परिषदको राष्ट्रिय सुरक्षा सल्लाहकारको नियुक्ति सेवा शर्त तथा सुविधा सम्बन्धी निर्देशिका 2080 खारेज गर्ने निर्णय भएको छ। शहरी विकास मन्त्रालयसँग सम्बन्धित अर्को चाहिँ नेपाल सरकारको निर्णय छ, नगर विकास कोषमा रिक्त रहेको कार्यकारी निर्देशक पद पूर्ति नभएसम्म बढीमा 3 महिनाका लागि काम गर्ने गरी कोषका वरिष्ठ कर्मचारी उपप्रबन्धक प्राविधिक श्री राजेश कुमार भोछी भएलाई तोक्ने निर्णय गरेको छ। त्यस्तै शहरी विकास मन्त्रालयसँगै सम्बन्धित अर्को चाहिँ निर्णय चाहिँ के छ भने, नगर विकास कोष ऐन 2053 दफा 14 उपदफा घ बमोजिम नगर विकास कोष सञ्चालन समितिको सदस्य पदमा देहायका पदाधिकारीलाई मनोनित गर्ने निर्णय गरेको छ। एक कोशी प्रदेश रङ्गेली नगरपालिका प्रमुख श्री दिलीप कुमार अग्रवाल, मध्य प्रदेशबाट बरथवा नगरपालिका प्रमुख श्री कल्पना कटुवाल। तिन बागमती प्रदेशबाट गोकर्णेश्वर नगरपालिकाका प्रमुख श्री तिलक दीपक रिसाल, गण्डकी प्रदेशबाट पोखरा महानगरपालिका उपप्रमुख श्री मन्जु देवी गुरुङ, लुम्बिनी प्रदेशबाट तिलोत्तमा नगरपालिका प्रमुख श्री रामकृष्ण खाँड, कर्णाली प्रदेशबाट पञ्चपुरी नगरपालिका प्रमुख श्री लालवीर भण्डारी र सुदूरपश्चिम प्रदेशबाट त्यसको प्रतिनिधित्व हुने गरेर लम्कीचोह नगरपालिका प्रमुख श्री सुशीला साई यो नगर विकास कोषको सञ्चालन समितिको सदस्यमा मनोनित हुनुभएको छ। त्यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको हिजो पनि मैले सुनाएको थिएँ, यो आज पनि यसलाई दोहोऱ्याएँ मैले, 2081 साल साउन 23 गते नुवाकोट जिल्लाको शिवपुरी गाउँपालिकाको सूर्यचोरमा एयर डाइनेस्टी हेली सर्भिसेस प्रणालीको 9NAIAJD कल साइन गरेको हेलिकप्टर दुर्घटना भएकोले सोको जाँच गरी काम सुरु गरेको मितिले 30 दिनभित्र सिफारिससहितको प्रतिवेदन पेस गर्न नेपाली सेनाका वरिष्ठ पाइलट श्री सुभाष थापाको संयुक्तमा 3 सदस्यीय दुर्घटना जाँच आयोग गठन गर्ने निर्णय गरेको छ। पत्रकार साथीहरू, अस्तिको बैठकका महत्त्वपूर्ण निर्णयहरू यिनै हुन् र मैले आफ्नो यो मन्त्रीपरिषदको निर्णयहरू यो तपाईँहरूलाई सामु सम्प्रेषण गर्ने काम आज हिजो अस्ति पनि भयो। सौर एयरलाइन्सको चाहिँ विमान दुर्घटना एयरपोर्टमै होइन, हिजो पनि एयर डाइनेस्टी हेलिकप्टर सर्भिसेस प्रणालीको हेलिकप्टर दुर्घटना भयो र नेपाली आकाश चाहिँ सुरक्षित छैन भन्ने कुरा यसले पुष्टि गरेको छ। त्यस कारणले चाहिँ यो हिजो भएको घटनाबाट चाहिँ हामीले खालि चाहिँ के अरे वक्तव्य निकाल्ने जाँच गठन गर्ने मात्रै कुरा गर्दैनौँ, यसको यो चाहिँ नियमित काम चाहिँ त हुँदै गर्छ। यसले आफ्नो सिफारिस पनि पेस गर्छ जाँचबुझ आयोगले र त्यसमा के कुरा आउँछ त्यसलाई अब सरकारले कार्यान्वयन गर्नुपर्छ भनेको छ। किनभने अहिलेसम्म हाम्रो परिस्थिति के देखिन्छ भन्दाखेरि दुर्घटना हुने अनि जाँच आयोगहरू चाहिँ के अरे छानबिन आयोग जाँच आयोग चाहिँ गठन गर्ने, जाँच आएको रिपोर्ट आएको पनि कसैलाई थाहा छैन, त्यो क्याबिनेटमा पनि धेरै छलफलको विषय हुँदैन, क्याबिनेटमा आएकै देखिँदैन र त्यस पछाडि चाहिँ सरकारले के सुझाव आयो के गर्नुपर्ने, मानवीय त्रुटिको कारणले भन्छ कि उपकरणको त्रुटिको कारणले भएको छ कि या चाहिँ तपाईँको मानवीय चाहिँ के अरे कमजोरी भनेको चाहिँ पाइलटको कमजोरी होला होइन, या चाहिँ तपाईँको इन्जिनियरहरूको जसले चाहिँ रिपेयरमेन्टको काम गर्छ इन्जिनियरको चाहिँ त्रुटिले हो कि या व्यवस्थापनको त्रुटिले हो कि
या एयरलाइन्स चाहिँ के अरे परिचालन गर्ने सञ्चालकहरूको चाहिँ व्यवस्थापनको त्रुटि हो कि आदि धेरै कुराहरू छ यसमा जोडिएका, या हाम्रो नीति ऐन कानुनमा के अभाव छ कि प्रभाव के अरे त्यसले जसले गर्दाखेरि नेपाली आकाश चाहिँ अझै सुरक्षित बनाउन सकेका छैनौँ हामीले। त्यस कारणले हिजोको घटना एकदम दुःखद घटना हुँदै हो, त्यो एकदम असाधारण घटना भन्छु क्या। बारम्बार यस्तो घटना यो एक हप्ताभित्र यो नयाँ सरकार आएपछि हामीले दुईवटा चाहिँ सर्वव्यक्तव जारी गरिसक्यौँ। त्यस कारणले नेपाली आकाश सुरक्षित फैलियो भन्ने कुरो देखा। यसले चाहिँ सिङ्गो पर्यटन क्षेत्र प्रभावित छ। हिजो चाहिँ त्यहाँ के अरे को दुर्घटनामा त्यहाँ चाहिँ जानुभएका सबै चाइनिजहरू चाहिँ भ्रमणमा गएको होइन, तिनीहरू चाहिँ कुनै न कुनै चाहिँ लगानीको चाहिँ क्षेत्रमा चाहिँ त्यो अवलोकन गर्न गएको देखिन्छ। त्यो विदेशी लगानीलाई पनि यसले चाहिँ धेरै प्रभाव पारिरहेको देखिन्छ, किनभने विदेशीहरू चाहिँ सबै काम काममा फिल्डमा जानुपर्ने हुन्छ। हाम्रो आकाश सुरक्षित छैन, हाम्रो एयरलाइन्सहरू सुरक्षित छैन, हाम्रो हेलीहरू चाहिँ एयरलाइन्स हेरी चाहिँ के सर्भिसहरू सुरक्षित छैन भने देखाउँछ। त्यस कारणले अब आम चाहिँ चासो चाहिँ हाम्रो लामो छलफल हामीले गरेका छौँ। यो चाहिँ समग्र समस्याहरूको समाधान गर्नको लागि नीतिगत रूपमा के चाहिँ हामीले गर्नुपर्छ, ऐन कानुनमा कहाँ त्रुटि छन् हाम्रा, र हाम्रो व्यवस्थापकीय चाहिँ क्षेत्रमा या नियामक चाहिँ जुन के अरे संस्था छ नेपाल नागरिक उड्डयन प्राधिकरण, त्यसको चाहिँ के अरे कमजोरी अक्षमता त कहाँनिर छ, त्यसले किन नियमन गर्न सकेका छैन, यो सबै कुराको समग्र होलिस्टिक चाहिँ तपाईँको एप्रोच र कम्प्रिहेन्सिभ चाहिँ तपाईँको ढङ्गले त्यसको चाहिँ बारेमा चाहिँ समस्याहरू पहिलाएर जानुपर्छ भन्ने कुरामा अब चाहिँ छलफल भएकै छ। सायद त्यस कारणले अब हामी चाहिँ यो नेपालको चाहिँ आकाशलाई सुरक्षित गर्नको लागि र विश्वसनीय बनाउनको लागि अब यो सरकारले चाहिँ केही न केही नीतिगत कुराहरू संविधानको कुराहरू कहाँ कहाँ सुधार गर्नुपर्छ, सुधार गर्ने कुरामा हाम्रो हिजो कुरा भएको छ।